So welcome back to my YouTube channel. I am Avinash Thapa. So मैले चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा अगाडिको क्लासमा ड्रिफ्ट भेलोसिटी र त्योसँग रिलेटेड न्युमेरिकलहरु गरेको थिएँ. सो आज चाहिँ हामी रेजिस्टेन्सको बारेमा पढ्छौं. सो रेजिस्टेन्स भनेको के हो भन्दाखेरि मेटेरियल्सको त्यस्तो प्रोपर्टिज हो जसले चाहिँ के गर्छ भन्दाखेरि करेन्टको फ्लोलाई अब्स्ट्रक्ट गर्छ. सो लेट अस सी द conductor. यहाँ ब्याट्री सप्लाई गरिएको छ V भोल्टको ब्याट्री यसलाई भन्छ. सो यहाँको पोइन्ट A यहाँको पोइन्ट B यो पोइन्ट चाहिँ के छ भन्दाखेरि ब्याट्रीको पोजिटिभ टर्मिनलतिर कनेक्ट भएको छ है. यो पोइन्ट चाहिँ के छ ब्याट्रीको पोजिटिभ टर्मिनलतिर के छ कनेक्ट भएको छ. यतातिर करेन्ट फ्लो हुन्छ जसलाई चाहिँ के भनिन्छ हाई पोटेन्शियल र के भन्छ त्यस पोइन्ट B जुन छ यो ब्याट्रीको नेगेटिभ टर्मिनलतिर कनेक्ट भएको छ. सो यसलाई चाहिँ हामीले के भन्छौं लो पोटेन्शियल है. लो पोटेन्शियल VA है. पोइन्ट B मा भएकोलाई लो पोटेन्शियल VB है. पोइन्ट A मा भएकोलाई हाई पोटेन्शियल VA यसलाई भन्छ हाई पोटेन्शियल है. हाई पोटेन्शियल. सो यो ब्याट्रीमा के रे यो कन्डक्टरमा चाहिँ अब के हुन्छ आई अमाउन्ट अफ करेन्ट फ्लो भएको छ र गिवन भोल्टेज यति हो र भोल्टेज यति भएपछि के हुन्छ पोटेन्शियल डिफरेन्स के हुन्छ VAB भने पनि भयो है. डेल्टा V भने पनि भयो. के हुन्छ त्यो भनेको VA - VB. हायर पोटेन्शियलबाट लोवर पोटेन्शियल घटाउने भने के हुन्छ VAB भनेको त्यही हुन्छ र यो डेल्टा V पोटेन्शियल डिफरेन्स यसलाई भन्छ पोटेन्शियल डिफरेन्स है. हायर पोटेन्शियलबाट लोवर पोटेन्शियल घटाउने भने के हुन्छ यो पोटेन्शियल डिफरेन्स हुन्छ. कन्डक्टरमा आई अमाउन्ट अफ करेन्ट फ्लो भएको छ. सो अब यो आई अमाउन्ट अफ करेन्ट फ्लो हुँदाखेरि के हुन्छ भन्दाखेरि यो कन्डक्टरले चाहिँ के गर्छ भन्दाखेरि त्यो करेन्टको फ्लोलाई यो कन्डक्टरले करेन्टको फ्लोलाई अब्स्ट्रक्ट गर्छ ब्लक गर्न खोज्छ है. ब्लक गर्न खोज्छ अथवा ब्लक अब्स्ट्रक्ट अथवा के गर्न खोज्छ भन्दाखेरि रेसिस्ट गर्न खोज्छ है. यो कन्डक्टरमा करेन्ट त फ्लो भयो है. करेन्ट त फ्लो भयो तर के हुन्छ भन्दाखेरि यसको प्रोपर्टी यो मेटेरियल्सको प्रोपर्टी के हुन्छ भन्दाखेरि यो फ्लो भएको करेन्टलाई के गर्छ उसले ब्लक गर्न खोज्छ है. ब्लक गर्न खोज्छ कन्डक्टरमा. सो यो ब्लक चाहिँ किन गर्न खोज्छ त भन्दाखेरि जस्तो अस्ति हामीले के भनेका थियौ भन्दाखेरि यो इलेक्ट्रिक फिल्ड सप्लाई नगर्दाखेरि के थियो हेर त यहाँ पोजिटिभ कर्नेलहरु थियो नि है. कर्नेल यसलाई भन्छ कर्नेल भनेको के हो भन्दाखेरि यो कन्डक्टरमा त लार्ज नम्बर अफ एटम्स हुन्छ. सो त्यो एटम्सबाट निस्केका इलेक्ट्रोन्सहरु यो कन्डक्टर्समा चाहिँ के हुन्छ भन्दाखेरि फ्रीली मुभ गर्छ हो. त्यो एटमबाट इलेक्ट्रोन जब निस्किन्छ त्यो बाँकी रहेको खोस्टा जुन छ त्यो खोस्टालाई हामी कर्नेल भन्छौं है. त्यो खोस्टालाई हामी कर्नेल भन्छौं. सो यो कर्नेल हो है. यिनीहरु कर्नेल हो. यो कर्नेलमा चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ के हुन्छ इलेक्ट्रिक फिल्ड सप्लाई गरेपछि के हुन्छ इलेक्ट्रोन यतातिर के हुन्छ अब एउटा कन्स्ट्यान्ट भेलोसिटीले मुभ गर्न थाल्छ है. यसलाई त यतातिर त ड्रिफ्ट भेलोसिटीले मुभ गर्छ नि त इलेक्ट्रोन्सहरु. अब इलेक्ट्रोन्स यतातिर मुभ गर्दाखेरि के हुन्छ है यतातिर मुभ गर्दाखेरि के हुन्छ भन्दाखेरि गरे यो कर्नलतिर ठोकिन्छ है. गरे यो कर्नलमा ठोकिन्छ अथवा यो कर्नलमा ठोकिन्छ. ठोकिँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ के हुन्छ इलेक्ट्रोनको मोसन के हुन्छ अब ठोकिएपछि त्यो केही थोरै जति फास्ट मुभ सुरुमा छ जति फास्टली उ मुभ गरे त्यो सुरुमा पछि के हुन्छ ठोकेपछि अब बिस्तारै मुभ गर्नुपर्ने हुन्छ. सो यही रिजनको कारणले गर्दाखेरि के हुन्छ यो रिजनको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँबाट गएको करेन्ट चाहिँ के हुन्छ यो मेटेरियल्सले के गर्छ ब्लक गर्न खोज्छ है. सो लेट अस डिफाइन द रेजिस्टेन्स. इट इज द property of a material. It is the properties of the material that destruct the flow of electric current in the conductor.
है। यो कन्डक्टरमा करेन्ट चाहिँ फ्लो भएको छ, ब्याट्री सप्लाई गरे पछाडि है फ्लो भएको छ, तर के छ भन्दाखेरि यो जति फ्लो भएको छ त्यति नै निस्किदैन कन्डक्टरबाट है। कन्डक्टरबाट पास गर्ने गए पछाडि के हुन्छ, यो करेन्ट अब जति फ्लो भएको थियो सुरुमा त्यति नै निस्किदैन, बिकज यहाँ त यो इलेक्ट्रोन्सहरु के हुन्छ, यो इलेक्ट्रोन्सहरुको मोसन गएर के हुन्छ, इलेक्ट्रोनहरु गएर यो कर्नेलमा हिट गर्छ। अब हिट गरे पछाडि के हुन्छ, कर्नेलमा हिट गरेपछि यसको भेलोसिटी स्पिड कम हुन्छ है। यो यही फिनोमिनाको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो करेन्टलाई ब्लक गर्छ है। यो फिनोमिनाको कारणले गर्दाखेरि के हुन्छ, करेन्टलाई ब्लक गर्छ। सो यसलाई हामीले के भन्छौँ, रेजिस्टेन्स भन्छौँ। रेजिस्टेन्स भनेको मेटेरियल्सको त्यस्तो प्रोपर्टिज हो जसले चाहिँ के गर्छ भन्दाखेरि इलेक्ट्रिक करेन्ट जुन कन्डक्टरमा फ्लो भएको छ त्यसलाई चाहिँ के गर्न खोज्छ, अब्स्ट्रक्ट, ब्लक अथवा रेसिस्ट गर्न खोज्छ। सो यो रेजिस्टेन्स इज इन्डिकेटेड बाइ आर है। रेजिस्टेन्स इज इन्डिकेटेड बाइ आर। अनि यसलाई कसरी दिन सकिन्छ त भन्दाखेरि हेर त, दुईवटा पोइन्ट बीचमा हुने पोटेन्शियल डिफरेन्स कति छ हेर त, VAB लेखे पनि भयो, डेल्टा V लेखे पनि भयो। त्यो भनेको के हो भन्दाखेरि यो हाई पोटेन्शियल माइनस लो पोटेन्शियल भनेको के हो, पोटेन्शियलको डिफरेन्स हो है। जस्तो हाई प्रेसर माइनस लो प्रेसर डिफरेन्स है। जहिले पनि के हुन्छ, एयर हाई प्रेसरबाट लो प्रेसरतिर जान्छ, प्रेसरलाई मेन्टेन गर्नलाई, बराबर गर्नलाई। त्यसै गरी के हुन्छ, यहाँ हाई पोटेन्शियल लो पोटेन्शियल छ है, हाई पोटेन्शियल छ, लो पोटेन्शियल छ। सो अब यो एउटा डिफरेन्सले के दियो, VAB दियो अथवा डेल्टा V दियो। अब रेजिस्टेन्स भनेको कसरी डिफाइन गर्न सकियो, यसरी डिफाइन गर्न सकियो। तर म्याथमेटिकली रेजिस्टेन्स भनेको के हो, पोटेन्शियल डिफरेन्स बाइ करेन्ट फ्लोन है, पोटेन्शियल डिफरेन्स बाइ करेन्ट फ्लोन। र यसको युनिट हेर्ने भने के हुन्छ, हेर त, यो पोटेन्शियल डिफरेन्सको युनिट के हुन्छ, ब्याट्री सप्लाई गरे पछाडि पोटेन्शियल डिफरेन्स भएको है, भोल्ट हो। पोटेन्शियल डिफरेन्स युनिट भोल्ट र करेन्टको युनिट के भयो, एम्पियर। भोल्ट पर एम्पियर भन्न सकिन्छ। यो भोल्ट पर एम्पियरलाई हामीले के भन्न सक्छौं भन्दाखेरि ओहम है, यस्तो खालको ओहम भन्न सकिन्छ है, ओहम पनि भन्न सकिन्छ। रेजिस्टेन्सको युनिटलाई ओहम भन्न सकिन्छ अथवा रेजिस्टेन्सलाई के गर्न सकिन्छ, ओहम युनिटमा मेजर गर्न सकिन्छ। अथवा प्र्याक्टिकली के पाइयो त भन्दाखेरि ल हेरौँ है त, यहाँ प्र्याक्टिकली के पाइयो भने ल है, मानौ मैले एउटा यस्तो खालको कन्डक्टर लिएँ है, यस्तो खालको कन्डक्टर एउटा लिएँ। सो अर्को एउटा कन्डक्टर लिएँ, अर्को एउटा यस्तो कन्डक्टर लिएँ, अझै अर्को एउटा कन्डक्टर लिएँ। हेर त, मैले कन्डक्टर लिएँ है, मैले हेर त सुरुमा यस्तो लेन्थ है, यो सुरुमा के भयो भन्दाखेरि लेन्थ L भएको कन्डक्टर लिएँ है। पछि यसलाई के हो भन्दाखेरि लेन्थ घटाएर के गराए भन्दाखेरि यसको एरिया बढाएँ है। यो कन्डक्टरको लेन्थ L छ, यो कन्डक्टरलाई हामीले लिएछौँ है। यो कन्डक्टरलाई लिए पछाडि के गरेका छौँ, यसलाई हामीले के गरेका छौँ, थिचेर के गरेका छौँ, यसको एरिया बढाएका छौँ, लेन्थ घटाएका छौँ है। अझै के गरेका छौँ, अझै थिचेर के गरेका छौँ, यसको एरिया अझै बढाएका छौँ। हेर त, अघि एरिया यति थियो, अहिले एरिया झन् बढेर यत्रो भयो, किनभने लेन्थ घटेको छ नि त। सो प्र्याक्टिकली हामीले के भन्न सक्छौँ भन्दाखेरि कुनै पनि मेटेरियल्सको रेजिस्टेन्स लेन्थसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ रे। यदि तिमी यो कन्डक्टरको लेन्थ अझै बढाऊ है, यो कन्डक्टरको लेन्थ अझै बढाऊ, रेजिस्टेन्स पनि बढ्दै जान्छ। लेन्थ अझै बढाऊ, रेजिस्टेन्स अझै बढ्दै जान्छ। तर लेन्थ घटाऊ, रेजिस्टेन्स पनि घट्दै जान्छ है, लेन्थ घटाऊ, रेजिस्टेन्स पनि घट्दै जान्छ। अर्को कुरा के भनौँ भने उसको रेजिस्टेन्स, कन्डक्टरको रेजिस्टेन्स भनेको के हो, इन्भर्सली प्रोपोर्सनल टु द क्रस सेक्सनल एरिया रे। क्रस सेक्सनल एरिया हेर त, पहिलाको फिगरमा सानो क्रस सेक्सन छ, हेर त यो क्रस सेक्सन कति सानो छ, अर्को फिगरमा हेर कति ठुलो छ, अर्को फिगर हेर झन् ठुलो छ। अब हेर, जति तिमी क्रस सेक्सन बढाउँदै जान्छौ, यदि क्रस सेक्सन तिमी जति बढाउँदै जाऊ उति नै रेजिस्टेन्स घट्दै जान्छ। यदि लेन्थ उति नै बढाऊ उति नै रेजिस्टेन्स बढ्दै जान्छ। भन्नको अर्थ के त भन्दाखेरि रेजिस्टेन्स भन्ने कुरा चाहिँ लेन्थ र क्रस सेक्सनल एरियासँग डिपेन्ड गर्छ। यदि तिमी कन्डक्टर अथवा मेटेरियल्सको लेन्थ बढाऊ, यसको रेजिस्टेन्स पनि बढ्दै जान्छ है। रेजिस्टेन्स भनेको
लेन्थ कन्डक्टरको लेन्थसँग डिपेन्ड गर्दो रहेछ। अथवा रेजिस्टेन्स भन्ने कुरा के गर्दो रहेछ भन्दाखेरि कन्डक्टरको सर्फेस क्रस सेक्सन एरिया कस्तो छ, मोटो छ कि पातलो छ कि अझै मोटो छ कि त्यसमा पनि डिपेन्ड गर्दो रहेछ। यदि लेन्थ बढ्दै जान्छ रेजिस्टेन्स पनि बढ्दै जान्छ। यदि एरिया क्रस सेक्सन चाहिँ बढ्छ रेजिस्टेन्स घट्छ। यदि एरिया क्रस सेक्सन घट्छ रेजिस्टेन्स फेरि बढ्छ है। यो कुरा भयो। प्र्याक्टिकली यसरी हामीले पत्ता लगायौँ, यसरी चाहिँ आएको रहेछ। सो यसलाई कम्बाइनिङ गर्ने भने के हुन्छ, L/A हुन्छ है, L/A हुन्छ। अथवा यो प्रोपोर्सनालिटी साइन हटाउने भने हामीले एउटा कन्स्ट्यान्ट राख्न पाइन्छ, रो L/A भयो। सो यो रिलेसन हामीलाई चाहिन्छ। यो रिलेसन एकदमै याद गर्ने है। where rho is the resistivity of the material। तिमीले कुन मेटेरियल हेरेको छौ है, जुन मेटेरियल तिमीले एज्युम गरेको छौ त्यही मेटेरियलको रेजिस्टिभिटी है। रेजिस्टिभिटी अथवा यसलाई हामीले उ भन्न सक्छौँ, यसलाई स्पेसिफिक रेजिस्टेन्स पनि भन्न सकिन्छ है। रेजिस्टिभिटीलाई स्पेसिफिक रेजिस्टेन्स पनि भन्न सकिन्छ। अघि हेर त रेजिस्टेन्सको रेजिस्टेन्सको युनिट ओहम थियो है, रेजिस्टेन्सको युनिट ओहम थियो। यदि तिमीले यसमा हेर त R = यदि तिमीले यहाँ लेन्थ = 1 मिटर र एरिया = 1 मिटर स्क्वायर राख्थ्यौ यो फर्मुलामा इक्वेसन 1 मा, यति राख्दा त के हुन्छ, यदि यो फर्मुलामा यति राख्दा त यति राख्दा त के हुन्छ, R = L पनि 1 A पनि 1 है = रो। हेर त अब रेजिस्टिभिटी भनेको के रहेछ, रेजिस्टिभिटी भनेको नै रेजिस्टेन्स रहेछ है। ल डिफाइन रेजिस्टिभिटी है। अब रेजिस्टिभिटी है, अब रेजिस्टिभिटी डिफाइन गर्दाखेरि रेजिस्टिभिटीलाई कसरी डिफाइन गर्ने हेर त। मैले भने रेजिस्टेन्स भनेको लेन्थ र क्रस सेक्सनल एरिया है। लेन्थ र क्रस सेक्सन एरियासँग चाहिँ के गर्दो रहेछ, डिपेन्ड गर्दो रहेछ भन्ने कुरा भने र मैले इक्जाम्पल पनि दिएँ है। सो यो फिगरमा चाहिँ हामीले के गर्यौं भन्दाखेरि पोटेन्शियलको डिफरेन्सको कुराहरु हेर्यौं र यो अब्स्ट्रक्सन चाहिँ कसरी हुन्छ है, यो करेन्ट फ्लोको अब्स्ट्रक्सन चाहिँ कसरी हुन्छ र कन्डक्टरले कसरी रेजिस्टेन्सको काम गर्छ मैले यहाँ बताएको छु है। इलेक्ट्रोन्सले करेन्टमा हिट गर्दाखेरि के हुन्छ, यसको के हुन्छ, इलेक्ट्रोन्सको स्पिड घट्दै जान्छ। सो यो स्पिड घट्दै जान्छ। यो घट्नुमा के छ भन्दाखेरि करेन्टलाई ब्लक गर्ने एउटा चाहिँ फिनोमिनन हो भनेर भन्न सकियो है। यो भइसकेपछि अब यति भइसकेपछि रेजिस्टिभिटी भनेको इट इज द रेजिस्टेन्स। रेजिस्टिभिटी भनेको रेजिस्टेन्स हैन र, रेजिस्टिभिटी भनेको रेजिस्टेन्स रहेछ नि त। रेजिस्टिभिटी भनेको रेजिस्टेन्स रहेछ, तर कतिखेरको रेजिस्टिभिटी इट इज द रेजिस्टेन्स अफर्ड, it is the resistance offered by the conductor offer गरेको रेजिस्टेन्स when length is equals to 1 meter and area of cross section equals to 1 meter square है। यति बेला के हो भन्दाखेरि रेजिस्टिभिटी भनेको नै रेजिस्टेन्स है। रेजिस्टिभिटी भनेको नै रेजिस्टेन्स रहेछ। कन्डक्टरले when कन्डक्टरको लेन्थ L = 1 मिटर, एरिया = 1 मिटर स्क्वायर है। Resistivity is the resistance offered by the conductor when length यति हुँदाखेरि र एरिया यति हुँदाखेरि। अब हेर त, अब के भन्न सकियो भने हेर त यो फिगरबाट हेर त यसको युनिट हेर्नु पर्यो भने है, यदि रेजिस्टिभिटीको युनिट हेर्नु पर्यो भने हेर त त्यहाँ रो भनेको कति हुन्छ हेर त। रो यहाँ छ भने रो यहाँ छ भने RA/L यसो लेख्न पाइन्छ नि है। हेर त अब यसको युनिट लेख त, रो = रेजिस्टेन्सको युनिट ओहम भयो है, रेजिस्टेन्सको युनिट ओहम भयो। यो एरियाको युनिट मिटर स्क्वायर भयो र तल के छ, लेन्थको युनिट मिटर छ भने यो मिटर काट्दियौ त रेजिस्टिभिटीको युनिट के छ हेर त, ओहम मिटर है। यसको युनिट भयो है। यो ओहम मिटर भनेको के हो, रेजिस्टिभिटीको के हो, युनिट हो ओहम मिटर है। ओहम मिटर भनेको के हो, रेजिस्टिभिटीको युनिट हो। ल हेर त यहाँ चाहिँ के छ भन्दाखेरि प्र्याक्टिकल रेजिस्टर है। यो रेजिस्टर हो, यो कति ओहमको रेजिस्टर हो,
5.60 किलो ओहमको रेजिस्टर हो। यसले के गर्छ भन्दाखेरि यसले के गर्छ भन्दाखेरि जुन करेन्ट फ्लो हुन्छ नि सर्किटमा त्यो करेन्ट फ्लोलाई के गर्छ यसले रिड्युस गराउँछ है। यो रेजिस्टर हो, यसले पनि के गर्छ रेजिस्टेन्सकै काम गर्छ। जसको ओहम जसको भ्यालु कति छ 5.60 किलो ओहम है। यो रेजिस्टरको रेजिस्टेन्स 5.60 किलो ओहम छ। यसले पनि के हुन्छ सर्किटमा फ्लो भएको करेन्टलाई के गर्छ रिड्युस गराउने काम गर्छ। हामीले यसलाई चाहिँ प्र्याक्टिकल युज गर्छौं है। प्र्याक्टिकल युज गर्छौं हामीले प्र्याक्टिकलमा हामीले ल्याबमा हामीले यो रेजिस्टरको युज गर्छौं है। यो चाहिँ 5.60 किलो ओहम हो। यसको हेर त रेड ब्लू र ग्रीन है, रेड ब्लू र ग्रीन कलर भएको र यसको के हुन्छ टोलरेन्स चाहिँ के हुन्छ येलो कलरको हुन्छ है। यसको टोलरेन्स येलो कलरको हुन्छ। ल यति भइसक्यो पछाडी अब हामीले डेन्सिटीको युनिट पनि भन्यौ है। अब रेजिस्टरलाई अब रेजिस्टेन्सलाई कसरी कुन चाहिँ सिम्बलबाट चाहिँ इन्डिकेट गर्न सकिन्छ हेरौँ है त। सो हेर त रेजिस्टेन्सलाई सिम्बल है, सिम्बल अफ रेजिस्टेन्स है, सिम्बल अफ रेजिस्टेन्सको सिम्बल हैन कहिलेकाहीँ यस्तो दिन्छ हाम्रो हैन क्वेशन जाँचमा क्वेशनहरु आयो भने रेजिस्टेन्स भनेर आयो भने यति 20 ओहम 5 ओहम है यस्तो भनेर आउन सक्छ। सो अर्को चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ सर्किटमा यस्तो पनि देखाइरहेको हुन्छ है। यो भनेको पनि के हो रेजिस्टरको रेजिस्टेन्स हो है। रेजिस्टरको के हुन्छ रेजिस्टेन्स हुन्छ है। यसरी चाहिँ के गर्न सकिन्छ रेजिस्टेन्सलाई सिम्बलाइज गर्न सकिन्छ। यसको सिम्बल यस्तो भयो है। सो अब रेजिस्टिभिटी पनि भयो रेजिस्टेन्स पनि भयो, त्यसपछि चाहिँ के गरौँ भन्दाखेरि अब रेजिस्टिभिटी अब कन्डक्टिभिटी। ल कन्डक्टिभिटी भनेको के हो भन्दाखेरि कन्डक्टिभिटी भनेको हामीले केले इन्डिकेट गर्न सकिन्छ सिग्माले इन्डिकेट गर्न सकिन्छ। सो यसको के हुन्छ रेसिप्रोकल अफ रेजिस्टिभिटी है। रेसिप्रोकल अफ रेजिस्टिभिटी है। रेसिप्रोकल अफ रेजिस्टिभिटी भनेको कन्डक्टिभिटी हो है। हामीले के गरेका थियौं यसको युनिट हेरौँ त। कन्डक्टिभिटीको युनिट हेरौँ त। कन्डक्टिभिटीको युनिट के हो 1/ρ हो। फर्मुला यो हो। कन्डक्टिभिटीको युनिट हेर्न खोज्यो भने के हुन्छ 1 यो रेजिस्टिभिटीको युनिट के गरेका थियौं हामीले ओहम मिटर निकालेका थियौं है। ओहम मिटर निकालेका थियौं। सो हेर त अझै के गरौँ भन्दाखेरि यो 1/ओहम छ है। 1/ओहम भनेको ओहम पावर 1, 1/मिटर भनेको मिटरको पावर 1 है। सो यसलाई के भन्न सकिन्छ ओहमलाई यो ओहम इन्भर्स हो नि। ओहम इन्भर्सलाई हामीले उल्टो ओहम पनि लेख्न सकिन्छ है। यसरी लेख्न सकिन्छ। अझ यसलाई के लेख्न सकिन्छ भन्दाखेरि यो उल्टो ओहम अथवा ओहम इन्भर्सलाई हामीले के भन्न सकिन्छ मोह एमओएच है। एमएच हो एमओएच हैन एमएच हो है। मो भन्न सकिन्छ, मो पर मिटर भन्न सकिन्छ। अथवा यो मोलाई के भन्न सकिन्छ अथवा यो रेजिस्टेन्सको इन्भर्सलाई के भन्न सकिन्छ भन्दाखेरि साइमेन पर मिटर पनि भन्न सकिन्छ है। साइमेन पर मिटर पनि भन्न सकिन्छ। सो नाउ नेक्स्ट वान इज द कन्डक्टिभिटी पनि भयो। कन्डक्टिभिटी भएपछि के हुन्छ कन्डक्टेन्स है। अर्को छ कन्डक्टेन्स। कन्डक्टेन्स भनेको सी र रेसिप्रोकल अफ रेजिस्टेन्स। कन्डक्टेन्स भनेको के हो रेसिप्रोकल अफ रेजिस्टेन्स हो। हेर त यसको युनिट हेर्नु पर्यो भने के हुन्छ हेर त कन्डक्टेन्सको युनिट हेर्नु पर्यो भने 1/r छ है। 1/ रेजिस्टेन्स भनेको के हो 1/ओहम हो नि। रेजिस्टेन्सको युनिट त ओहम हो नि। 1/ओहम भनेको के भयो ओहम पर भयो है। ओहम चाहिँ के भयो इन्भर्समा भयो। सो इन्भर्समा भएको ओहमलाई के भन्न सकिन्छ मो पनि भन्न सकिन्छ है। मो भन्न सकिन्छ अथवा यसलाई के पनि भन्न सकिन्छ भन्दाखेरि साइमेन पनि भन्न सकिन्छ। अझै यहाँ के भन्न सकिन्छ भन्दाखेरि उल्टो ओहम पनि लेख्न सकिन्छ है। उल्टो यहाँ ओहम पनि लेख्न सकिन्छ। ओहम इन्भर्स भनेको उल्टो ओहम पनि हुन्छ है। कन्डक्टिभिटी रेजिस्टिभिटी रेजिस्टेन्स र कन्डक्टेन्स यो सबै कुराहरू भयो है। यति भइसके पछाडी अब हामी जान्छौं टेम्परेचर डिपेन्डेन्स अफ रेजिस्टेन्स है। टेम्परेचर डिपेन्डेन्स अफ रेजिस्टेन्स। सो दिस इज द प्र्याक्टिकल रेजिस्टर है। रेजिस्टर हो यसको रेजिस्टेन्स हुन्छ। त्यो रेजिस्टेन्सले के गर्छ करेन्टलाई ब्लक गर्ने काम गर्छ, अब्स्ट्रक्ट गर्ने काम गर्छ। सो टेम्परेचर डिपेन्डेन्स अफ रेजिस्टेन्स